चाहन्छौ हामी पुर्खाको बाटोमा यही गर्न चाहन्छौ आफ्नै माटोमा हिड्न चाहन्छौ हामी पुर्खाको बाटोमा यही गर्न चाहन्छौ आफ्नै माटोमा प्रकृति पूजक हामी करवा केली सन्तान गर्व गर्छौ हामी हाम्रो आफ्नोपन हिमला हिमला अनि रामचन्द फुलचन्दलाई सम्झेर बसेनी पूजा आज गर्ने हाम्रो पहिचान हामी करवा केलीका सन्तान हामी करवा केलीका सन्तान हामी करवा केलीका सन्तान नेपालको पश्चिम क्षेत्रबाट आएका हाम्रा पुर्खा नेपालको पश्चिम क्षेत्रबाट आएका हाम्रा पुर्खा तारु खेल्न सोर ठिगाउन सिकाउने हाम्रा पुर्खा आजका हाम्रा प्रमुख अतिथि सम्मानीय उपराष्ट्रपति युलाई तथा उहाँका श्रीपतिज्यूलाई फुलमाला लगाएर स्वागत गरिदिनुको लागि हार्दिक चाहन्छु साथमा हाम्रा पुन समुदायका संस्कार संस्कृति झल्किने खालको हाम्रो कर्पाकेली बाबाको तथा कुल देवताको प्रसाद स्वरूप ध्वजामाला लगाएर स्वागत गरिदिनु हुन हार्दिक चाहन्छु आजको हाम्रो यस कुन समाज नेपाल नगर समिति पोखराको आयोजनामा हुन गइरहेको स्वागत तथा सम्मान कार्यक्रमका विशेष आकर्षकका केन्द्रबिन्दु हामी पुन समुदायको इतिहासकै पहिलो सम्मानित उपराष्ट्रपतिज्यू जस्तो गरिमामय पदमा पुग्न सफल व्यक्तित्व सम्मानित उपराष्ट्रपति श्री नन्द बहादुर पुनजीलाई यस कुन समाज पोखराको प्राङ्गणमा प्रत्यक्ष देख्न स्वागत गर्न पाउँदा हामी सम्पूर्ण पोखराका तथा कास्कीवासी पुन समुदाय अति नै गौरवान्वित हुँदै म पुन समाज पोखरा नगर समिति कास्कीका सचिव चन्द्रप्रकाश पुन कार्यक्रम सञ्चालन गर्नको लागि गइरहेको छु आजको यस कार्यक्रमको सञ्चालन गरिदिनु हुनको लागि सभापति दर्शन गराइदिनु हुनुको लागि पुन समाज नेपाल नगर समिति पोखराका अध्यक्ष रविन्द्र गर्विला पुन्जुलाई आज हार्दिक अनुरोध गर्न चाहन्छु त्यसरी नै आजको हाम्रो विशेष आकर्षक केन्द्रबिन्दु पुन समाज नेपालको मात्र नभएर सम्पूर्ण राष्ट्रकै सम्माननीय उपराष्ट्रपतिज्यू श्री नन्दबहादुर पुनजीलाई आसन ग्रहणको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसरी नै पूर्व मन्त्री तथा पुन समाज नेपालका सर्वमान्य संरक्षक उत्तम बहादुर पुनज्यू तथा उहाँका धर्मपत्नीलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु
शासन ग्रहणकै क्रममा क्षेत्रीय प्रशासक क्षेत्रीय प्रशासन कार्यालय हामी पुन समुदायहरू भाषिक एवं संस्कृति विविधता भएको कारण आफ्ना पहिचान सहितको आदिवासी जनजातिमा सूचीकृत गर्नको लागि संघर्षरत पुन समाज नेपालको लक्ष्य रहेको हुनाले यहाँको कार्यकालमा पुन समुदायलाई आदिवासी जनजातिमा सूचीकृत गर्नको निम्ति ठुलो सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र भरोसा लिएका छौँ। Bola, bola, te verás.
सम्मान कार्यक्रमको लगतै सम्माननीय उपराष्ट्रपति श्री नन्द बहादुर पञ्चलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण पुन दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत अन्य समुदायबाट पनि आउनुभएका सबैप्रति यहाँ उपस्थित सबै सबैमा मेरो तर्फबाट तपाईँ चाहन्छु हार्दिक नमस्कार एवं धन्यवाद स्वीकार्नुहुनेछ। र म आज अत्यन्तै खुसी र गौरवान्वित भएको छु कि पुन समाजले आफ्नो पुत्रलाई सम्मान गर्नुभएको छ। यो सम्मान मेरो लागि मात्र सम्मान होइन, यो पुन समाजले राष्ट्रको सम्मान गरेको छ। राष्ट्रको प्रतिष्ठाको सम्मान गरेको छ र समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्मान गरेको छ भन्ने अर्थबाट मैले लिएको छु। यस अर्थमा पुन समाजले राष्ट्रको लागि जे जति योगदान बलिदानहरू इतिहासदेखि गर्दै आउनुभयो र यो परम्परा अर्थात् देश र जनताको सेवा गर्ने परम्परा जसरी हाम्रो समाज हाम्रो नेपालमा रहँदै आयो र त्यो परम्परा अन्तर्गत हाम्रो पुन समाजले पनि यो राष्ट्रको गौरवको लागि धेरै रगत पसिना बगाएको इतिहास साँची छ। यही क्रममा 2007 सालदेखिको संविधान सभाबाट
जनताले संविधान बनाउने एजेन्डा उठ्दै आयो र यो क्रममा समग्र नेपालीले यो प्राप्तिको लागि जति योगदान र बलिदान गर्दै आए त्यसमा यो पुन समाज आदिवासी जनजाति सबैले पनि धेरै महत्त्वपूर्ण योगदान र बलिदानहरू दिएको छ भन्ने मलाई लाग्दछ। यसर्थमा पुन समाजले पनि यो परिवर्तनमा धेरै ठुलो भूमिका खेलेको छ भन्ने मलाई लागेको छ। यसर्थमा यो बलिदानकै क्रममा परिवर्तनकै क्रममा जुन राज्यको एउटा महत्त्वपूर्ण सम्मान योग्य ठाउँ अथवा ओहदामा उपराष्ट्रपति पदको ओहदामा यो नेपालका आदिवासी जनजाति यो नेपालका नेपाली नागरिक लगायत यो पुन समाजले यहाँहरूको आशीर्वाद यहाँहरूको शुभेच्छा सबैले गर्दाखेरि आज यो पुन समाजको प्रतिनिधित्वको रूपमा आदिवासी जनजातिको प्रतिनिधित्वको रूपमा र नेपाली जनताको प्रतिनिधित्वको रूपमा म यो सम्मानित पोस्टमा छु। यस अर्थमा यहाँहरू सबैलाई मेरो तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै हामीले हाम्रो कर्तव्य पनि पुरा गर्नु छ। यो देशलाई परिवर्तन राजनैतिक रूपले त परिवर्तन गऱ्यौँ नै तर हामीले आर्थिक सामाजिक रूपले नै परिवर्तन गर्नु छ। देशलाई समृद्ध बनाउनु छ र आत्मनिर्भर बनाउनु छ। त्यसो भएको हुनाले हामीले अझै पनि धेरै ठुला योगदानहरू धेरै ठुला बलिदानहरू गर्नुपर्नेछ। आर्थिक वृद्धिको लागि र सामाजिक परिवर्तनका लागि अथवा एउटा समृद्ध राष्ट्र एउटा विकसित राष्ट्र निर्माणको लागि हामीले आफ्नो ठाउँबाट धेरै ठुल्ठुला सहयोग बलिदान राष्ट्रलाई आवश्यक छ। यस अर्थमा यो पुन समाजले आफ्नो तर्फबाट गर्ने बलिदान सहयोग यो राष्ट्र निर्माणको लागि यो राष्ट्रिय एकताको लागि जहिले पनि तयार भइराख्नेछ भन्ने मैले विश्वास लिएको छु। लाग्छ यहाँहरू तयार नै हुनुहुन्छ। यसको साथसाथै पुन समाजले आफ्नो अधिकारको खोजी पनि गर्दै आइरहेको छ। राजनैतिक अधिकार प्राप्ति सँगसँगै आफ्नो पहिचानको खोजी पनि गर्दै आइरहेको छ। जसरी अरू आदिवासी जनजाति र अन्य नागरिक नेपालीहरूले एउटा पहिचान खोजिरहेका छन् त्यसै सन्दर्भमा यो पुन समाजले पनि आफ्नो पहिचान खोजि नै राखेको छ। मगर समुदायको सूचीकृत भइसकेकै छ। पुन भन्न बित्तिकै हामी सबै मगर हौँ। यहाँ अलिअलि भ्रम पनि कता कता देखिन्छ कि पुन लेखेपछि मगर त्यसले बताउँदैन त्यसकारण मगर अनिवार्य छ भन्ने कता कता छलफल बहस चलेको पनि मैले सुन्ने गर्छु। तर पुन भनेकै मगरको आइडेन्टिटी हो भन्ने कुरामा म ढुक्क छु कन्भिन्स छु र यो कुरा म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। त्यसकारण हामी पुन भन्ने बित्तिकै मगर हौँ अझभन्दा मगरको पुर्खा हौँ भन्दा पनि फरक पर्दैन। त्यसो भएको हुनाले त्यसमा मगर भएन भने म मगर होइन कि भन्ने सङ्कोच लिनु पर्दैन। हामी पुन हौँ। पुन भएपछि स्वतः आदिवासी हौँ यहाँको ठेट आदिवासी हौँ र यहाँको सबै भनौँ न आदिवासी जनजाति सबै समुदायहरू जस्तै हामी पुन पनि आदिवासी समुदायभित्र पर्छौँ। त्यसमध्येमा मगर पनि पुन मगर यी सबै विभिन्न जातका आदिवासी जनजाति समुदायहरू छौँ। त्यसकारण हामी अल्मली राख्नु पर्दैन कि मगर भन्दा पुन नहुने अथवा पुन भन्दा मगर नहुने हुँदैन। पुन नै मगरको एउटा आइडेन्टिटी हो भन्ने मलाई लाग्छ। संविधान त एउटा आयोगमा जनजाति आयोग आदिवासी जनजाति आयोग फेरि पनि बन्ने गरेको छ र त्यो पनि काम अगाडि बढि नै राखेको छ र एउटा उपसमूहको रूपमा अथवा आफ्नो आइडेन्टिटीको खोजीको रूपमा सबै समुदायले गर्दै आउनु भएको छ। त्यस अर्थमा पुन समुदायले पनि आफ्नो पहिचानको खोजी गर्नु स्वाभाविक छ ठिक छ र यसको लागि तपाईँहरू आफ्नो ठाउँबाट आफ्नो पुन समुदायको अथवा पुन समाजको पहिचानको लागि सूचीकृतको लागि जुन कदम चाल्नु भएको छ यसमा मेरो साथ रहनेछ र यहाँहरूलाई विभिन्न ठाउँमा जे जति सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्नको लागि म तयार छु र मैले भनी पनि राखेको छु कि यो उपसमूहको रूपमा पुन समाजले आफ्नो सूचीकृत खोजिराखेको छ यसलाई सूचीकृत गरिदिनुपर्छ भनेर मैले सम्बन्धित ठाउँमा पनि कुरा गरिदिइ राखेको छु र यहाँहरूले पनि आफ्नो अभियानलाई निरन्तर राख्नुहुनेछ र यसमा हामी
सफल हुन्छौँ भन्ने कुरामा कुनै शङ्का छैन, ढिलो चाँडोको कुराहरू हो र सबै समुदायहरू, यदि हामी पुन समाजको मात्रै कुरा होइन, नेपालमा बस्ने सबै नेपालीहरू, सबै आदिवासी जनजातिहरू, सबै जात जातिले आफ्नो पहिचानको निमित्त सबैले आफ्नो उसको भनौँ न पहिचानको लागि सूचीकृत हुनुपर्दछ, सबै सूचीकृत सीमान्तकृत वर्गहरू पनि सूचीकृत हुनुपर्दछ र सबैको राज्यमा तथ्याङ्क सूचना पहिचान हुन जरुरी छ भन्ने कुरामा सायद हामी सबै कन्भिन्स छौँ र संविधानले त्यो कुरा पनि व्यवस्था गरिसकेको अवस्था हो। अब अर्को कुरा, हामीले एकताबद्ध जब हुँदैनौँ हामीले केही पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अहिले राष्ट्रिय एकता पहिलो खाँचो हो, संविधान निर्माण सँगसँगै राष्ट्र निर्माणको लागि हामी सबैको एकता पहिलो आवश्यकता छ र दोस्रो सँगसँगै फेरि हामी आदिवासी जनजाति त्यसभित्रका हामी पुन समाज हामी पनि फेरि एकताबद्ध हुन जरुरी छ। एकता नै एउटा बलियो आधार हो। त्यसो भएको हुनाले हाम्रा समस्याहरू, हाम्रा अधिकारहरू र खोजीका साथसाथै देशको विकास, आर्थिक सामाजिक रूपान्तरण यी सबैमा हाम्रो अहम योगदान जरुरी छ। त्यसो भएको हुनाले पुन समाज एकताबद्ध रहोस् र यहाँभित्र कोही कसैले टुटाउने फुटाउने र गलत षड्यन्त्र प्रवृत्तिहरू जो घुस्न खोज्छन् ती सबैको सामना गर्दै पुन समाजलाई सधैँ एकताबद्ध एक ठिक्का बनाउँदै राष्ट्रिय एकतामा समाहित हुनको लागि म यो पुन समाजलाई हार्दिक अनुरोध गर्न चाहन्छु र समय अभावका कारण म यहाँहरूसँग धेरै कुरा गर्न सकिनँ। दोस्रो कुरा, हाम्रो पुर्खौली नृत्य सोरठी नृत्य जो यहाँहरू हाम्रा आमा बुवाहरूले देखाउनु भयो यसप्रति म ज्यादै गौरवान्वित छु र मेरो छाती ढक्क फुलेको छ कि हामी नेपालीहरूसँग एउटा बहुभाषिक बहुसांस्कृतिक हाम्रो एउटा सुन्दर नेपाल त्यसभित्र पनि हाम्रो पुन समुदायको जो पुर्खौली नृत्य सोरठी नेपालभर प्रचलित छ त्यसमध्येमा पनि हाम्रो यो पुर्खौली नृत्य साँच्चैकै गौरवपूर्ण, साँच्चैकै ऐतिहासिक र साँच्चैकै महत्त्वपूर्ण रहेछ र यसको संरक्षण र सम्वर्धनमा राज्यको गहिरो ध्यान जाओस् भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। आज सामान्य उपराष्ट्रपति नन्दबहादुर पुन्जू, सङ्घीय गणतन्त्र नेपालको सम्मानित उच्च अधाका उपराष्ट्रपति जस्तो गरिमाय पदमा निर्वाचित भई पूर्ण समुदायको शिर उच्च राख्नु सफल हुनुभएकोमा सम्पूर्ण पूर्ण समुदाय गौरवान्वित तथा हर्षित छ। साथै तपाईँको पूर्ण कार्यकाल सफलताको लागि भगवान् पशुपतिनाथको सँग प्रार्थना गर्दै पूर्ण समाज नेपाल नगर समिति पोखरा बधाई शुभकामना ज्ञापन गर्दछ। हामी पूर्ण समुदायका सम्पूर्ण व्यक्तिहरू जो पुन समुदायमा छन्, हामी मेन गरी हिल्ली स्टेसनमा बस्ने भएको हुनाले हामीहरू यस देशका आदिवासी जनजाति भूमिपुत्र हौँ। तर हामीलाई हाम्रो लक्ष्य, हाम्रो आनी बानी अलि बेग्लै किसिमको भएको हुनाले जस्तो कि हामीलाई एडभेन्चरस टाइपको लाइफ मनपर्ने, करेजियस हुनु मनपर्ने, अनेस्टी मनपर्ने भएको हुँदाखेरि र साथै राज्यले हामीलाई आफ्नो ठाउँ नदिएको हुनाले हामी पढे लेखेको भए तापनि हामी विदेशिनुपर्ने अवस्था छ र हामी स्वदेशमा भएर भन्दा पनि विदेशमा गएर नेपालको पहिचान गराउने कामहरू हामीले गरेका छौँ। हाम्रो पुन समुदायभित्रमा भिक्ट्रिया क्रस, वीर चक्र त सम्मान पाउने व्यक्तिहरू, स्पोर्ट्समा नेसनल कमनवेल्थ गेम च्याम्पियन, एसियाड ओलम्पिकसम्म जाने पनि हाम्रो पूर्ण समुदाय धेरै हुनुहुन्छ। तर हामीले त्यहाँ सिकेको कलाहरूलाई नेपालमा आएर हामीले प्रस्तुत गर्नु पाएको छैनौँ, जसले गर्दाखेरि त्यो हाम्रो कला यसै मरेर गइरहेको छ, राष्ट्रले हाम्रो सम्मान गरेको छैन। हामीहरू अहिले हाम्रो क्षेत्र पर्वत म्याग्दीमा पर्यटनको ठुलो सम्भावना भएको क्षेत्रहरू छन्,
ती पर्यटन क्षेत्र हुँदा पनि हामीले कानून नबुझेको हुँदा हामीले धेरै दबाव पनि आइरहेका छन्। पर्यटन क्षेत्रमा जाँदाखेरि हामीलाई भन्छन् आयल 169 को मुताबिक जल जंगल जडीबुटीमा आदिवासी जनजातिको हक अधिकार हुन्छ भन्छन्, तर हामीले त्यहाँकै सानो पर्यटन विकासको लागि सानो होटलहरू खोल्दा पनि 50-60 लाख रुपियाँ हामीले खर्च गरिसकेको होटल पनि धमाधम भत्किरहेको अवस्था पनि छ। साथै कृषिमा पनि हामीले धेरै विकास गरिसकेका छौँ, तर कृषिमा विकास गरेर के गर्ने? जब जब कृषिमा हाम्रो खेतीबारी हुन्छन् त्यति त्यति बेला बाटो बिग्रिन्छ, बाटो बिग्रेपछि हामीले त्यसलाई अर्को ठाउँमा लैजान सकिँदैन, त्यस्तो किसिमको अवस्था पनि छ। अगर यस्तो किसिमको अवस्थामा सरकारले हामीलाई हेरिदियो भने, हाम्रो ती बाटाघाटो हेरिदियो भने, हाम्रो पर्यटन क्षेत्रमा पार्टिसिपेट गरिदियो भने सायद हाम्रा अगला जेनेरेसनका दाजुभाइ दिदीबहिनीहरू सायद विदेश जाने कर्म रुप्छ होला र सबैको सम्पूर्ण नेपालमा बसेर नेपालको विकासको लागि काम गर्छन् होला। अब धेरै समय नलिकन म मेरो दुई शब्द म यही समाप्त गर्न चाहन्छु। जय नेपाल, जय पुन समाज। उहाँको प्रस्थान पछि पनि हाम्रो धेरै कार्यक्रमहरू बाँकी रहेको हुँदा र विभिन्न सांस्कृतिक कार्यक्रमहरू बाँकी रहेको हुँदा यहाँहरू सबैलाई यथास्थानमा धन्यवादपूर्वक बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। चाहन्छौँ हामी पुर्खाको बाटोमा केही गर्न चाहन्छौँ आफ्नै माटोमा। प्रकृति पूजक हामी करवा केली सन्तान गर्व गर्छौँ हामी हाम्रो आफ्नोपन। हिमला हिमला अनि रामचन्द कुलचन्दलाई सम्झेर वर्षेनी पूजा आज गर्ने हाम्रो पहिचान। हामी गर्वा केलीका सन्तान, हामी गर्वा केलीका सन्तान, हामी गर्वा केलीका सन्तान। एउटा इमान्दारी असल यो राष्ट्रको परिणामको रूपमा हामीहरू रहेका छौँ, तर यत्रो हाम्रो योगदान हुँदाहुँदै पनि खै हाम्रो राज्यमा पहुँच। त्यस कारण भर्खरै उपराष्ट्रपतिजीले हामीलाई सम्बोधन गर्नुमा निर्देशन गर्नुभएको छ कि पुन समुदाय नेपालको भूमिपुत्र र हामी करिब 5-7 लाख हारारीमा रहेका हामी समुदायहरूको राज्यमा पहुँच हुन जरुरी छ। त्यस कारण अहिलेको संविधान 2072 हामीलाई के व्यवस्था गरेको छ भने सम्पूर्ण जात जातिहरू राज्यमा पहुँच हुने गरी समानुपातिक समावेशको व्यवस्था गरेको छ। यो सन्दर्भमा स्वाभाविक रूपमा हामीहरू एकताबद्ध भएर भोलिका दिनमा अगाडि बढेनौँ भने हाम्रो के को आधारमा राज्यमा समानुपातिक समावेशी प्रतिनिधि रहन्छ? त्यो समावेशी समानुपातिक राज्यमा पहुँच पुर्याउनको लागि पनि हामीलाई सुजिकिटको आवश्यकता छ र हाम्रा पूर्व उपराष्ट्रपतिज्यूले हामीलाई भनिसक्नुभयो कि स्वाभाविक रूपमा हामी पुनहरू मगर समुदाय हो, हाम्रो आफ्नै खालको परम्परा, आफ्नै खालको मौलिकता,
आफ्नै खालको रीतिरिवाज र आफ्नै खालको पहिचान छ। त्यसकारण राज्यमा पहुँच हुने गरी आफ्नो अधिकार स्थापित गर्न हामी एकताबद्ध हुन जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रो पहिचान, हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज राज्यमा स्थापित गर्न सूचीकृतको अपरियता भएको हुँदा अब हामी पुन मगर पुन समुदाय भनेर अल्मलिरहने भन्नुहोस् त, यो अल्मलिने जरुर छैन। र हाम्रो पुर्खा कर्पाकेली बाबालाई हामीले पुर्खाको रूपमा हामीले पुज्ने गर्दछ। त्यसकारण कर्पाकेली बाबा कस्ता हुन्थे त यो पनि हामीले बुझ्न जरुरी छ। अहिले गौतम बुद्धलाई धेरै देशहरूमा देवताको रूपमा मान्ने गर्दछन्। हाम्रा कर्पाकेली बाबा पनि गौतम बुद्धकै स्वरूपमा एउटा दैविक शक्ति प्राप्त व्यक्तित्व हुनुहुन्थ्यो र यो दैविक शक्ति स्वाभाविक रूपमा नेपालको समुदायमा अरू समुदायसँग छैन। जस्तो हामीले स्वर्गीय नाच्दा स्वर्गी नाच्दा हामीलाई लाग्दछ, त्यो के हो? त्यो भनेको एउटा दैविक शक्ति हो त्यो है। त्यसकारण विशेष गरी यो दैविक शक्ति कुन समुदायभित्र मात्र सीमित छ, त्यसकारण हाम्रो परम्परा रीतिरिवाजलाई हामीले जोगाउनु जरुरी छ। हामीले जानेर नजानेर सानातिना विवादमा हामी अल्झेका छौँ, त्यसबाट मुक्त भएर भोलिका दिनमा हामी एकताबद्ध भएर अगाडि बढ्न म सम्पूर्ण महानुभावजीलाई आह्वान गर्दै मेरो आफ्नो भनाइहरू यही अन्त गर्ने अनुमति माग्दछु। जय कुन समाज नेपाल। धेरै वर्ष पहिले 250 वर्षभन्दा पहिले पृथ्वीनारायण शाहले यो देशलाई सबैको साझा फुलबारी भन्नुभयो भने, तर पृथ्वीनारायण शाहका अनुयायीहरू र त्यसपछिका शासकहरूले यो देशलाई कहिल्यै साझा फुलबारी हुन दिएनन् र हाम्रा विविधता युक्त संस्कृतिहरू दमित भए, हाम्रा वेशभूषाहरू, हाम्रा पहिचानहरू, हाम्रा परिचयहरू दमित भए र यो देश एउटै भाषा, एउटै वेशभूषा र एउटै जात, एउटै चाडपर्व, एउटै प्रकृतिको टाइपको बन्न पुग्यो र चाहिँ पुरै एकाधिकारवादी चाहिँ मुलुक बन्न पुग्यो। त्यसपछि हामीले भन्यौँ यो देश चाहिँ एकै प्रकारका मान्छेको होइन, यो देश चाहिँ विभिन्न प्रकारका मान्छेहरूको हो, त्यसकारण यो देश सबैको बनाइनु पर्दछ। यो देश एउटा जातिको मात्र होइन, एउटा परिवारको मात्र होइन, निश्चित शासकहरूको मात्र होइन। त्यसो भएको हुनाले यो देशमा जो शासनबाट पछाडि पारिएको छ, राजनीतिबाट पछाडि पारिएको छ, सीमान्तकृत बनाइएको छ, शोषण गरिएको छ, अन्यायमा पारिएको छ र विभिन्न चाहिने जातको नाममा दमन गरिएको छ, त्यस्तो हुन हुँदैन। सबै समुदायको चाहिँ संविधानमा अस्तित्वलाई स्वीकारिएको छ, संविधान जारी गरिएको छ र त्यो अस्तित्वलाई बल्ल स्वीकारिएको छ। लगभग 65-70 वर्षको चाहिँ आन्दोलनबाट प्राप्त चाहिँ त्यो उपलब्धि अहिलेको संविधानमा छ। तर ख्याल गर्नुहोला, संविधानमा उल्लेख हुँदैन, संविधानमा लेखिँदैन ती लागू हुन्छन् भन्ने छैन। हामी होसियार भएनौँ भने, हामी एकताबद्ध हुन सकेनौँ भने संविधानमा लेखिएका कुरा फेरि खोसिन्छन्, फेरि अधिकार स्थापित भइसकेको कुरा फेरि खोसिन्छ। त्यसकारण तपाईँ कुन समुदाय, यो कुन समाजलाई म हाम्रो पार्टीको तर्फबाट के आग्रह गर्न चाहन्छु भने, पहिलो कुरा तपाईँहरू एकताबद्ध हुनुहोस्। मैले सुनेको छु यही पनि विवादै छ, अर्को कुन समाज कि मगर समाज पनि छ भन्ने सुनेको छु। अहिले एकताबद्ध बनाउनुहोस्, तपाईँहरूका समस्या काँडेर हुन् छलफल गर्नुहोस्, रीतिरिवाजका समस्या हुन् कि कुनै अरू पोलिटिकल समस्या हुन् त्यो छलफल गर्नुहोस्। अहिले भर्खरै जयलाल कुञ्जीले भन्नुभएको छ कुन समाज राजनीतिक क्रियास्थल हुन हुँदैन, निश्चित चाहिने समाज त क्रियास्थल हुन हुँदैन, कुनै पार्टीको निश्चित चाहिँ उ त हुन हुँदैन, तर सिङ्गो कुन समुदाय
राजनीतिबाट वञ्चितीकरण गरियो भने राजनीतिक विषयपुन्दबाट तपाईहरु छुट्नु भयो भने तपाईहरुले यो देशको नेतृत्व कसरी गर्नुहुन्छ तपाईहरुले सिङ्गो देशमा राजनीतिक चाहिँ हस्तक्षेप आफ्नो अधिकारको लडाई कसरी गर्नुहुन्छ त्यसो भएकोले चाहिँ नि पार्टीका चाहिँ नि राजनीतिक चाहिँ एजेन्डाहरु देशका एजेन्डाहरुलाई राम्रोसँग बुझ्न सिङ्गो पुर समुदायलाई म आग्रह गर्न चाहन्छु तर एउटा निश्चित समाज चाहिँ जयलालजीले भने जस्तो एउटा पार्टीले प्रयोग गर्ने थलो हुन हुँदैन त्यसमा म सहमतै छु हिजोको हिस्ट्री जनजातिहरू कुनहरूलाई राजनीतिबाट कटाइएकै हो राजनीति बुझ्न हुन्न राजनीति गर्न हुन्न भन्ने नाममा राजनीति त विशेषाधिकार मान्छेहरूले खानदानी मान्छेहरूले ठकुरीहरूले क्षेत्रीयहरूले बाहुनहरूले मात्रै गर्ने चिज हो अरू दलितहरू जनजातिहरू पिछडाहरूले गर्नुहुन्न भन्ने नाममा वञ्चितीकरण गरियो र राजनीतिबाट पछि पारियो र अहिले त्यस्तो होइन पोलिटिक्स सबैले बुझ्नु पर्दछ त्यसो भएमा भने मात्रै सोसाइटीको नेतृत्व गर्न आफ्नो समुदायको हकको रक्षा गर्न सम्भव हुन्छ र म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सबैले प्राप्त गरेको अधिकारलाई अझै लागू गर्न राज्यका सबै अङ्गमा तपाईँहरूको जनसङ्ख्याको आधारमा सेनामा प्रहरीमा कर्मचारीमा शिक्षकमा र राज्यले दिने सबै सुविधाहरूमा जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा तपाईँले हक प्राप्त गर्नुहोस् त्यो शुभकामना हाम्रो पार्टीको तर्फबाट म दिन चाहन्छु र हाम्रो पार्टीले हर तरहले तपाईँहरूलाई त्यो एजेन्डामा त्यो कुरामा सहयोग पुर्याउने कुरा प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु धन्यवाद यस नगर कमिटीको अध्यक्ष जी र पुन समाज नेपालका केन्द्रीय उपाध्यक्ष लगायत केन्द्रीय सदस्य पदाधिकारीजीहरू र हाम्रा सम्पूर्ण पुन समुदायका दाजुभाइ दिदीबहिनीहरू कहिले कहिले तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि यस्तो कार्यक्रममा मलाई थाहा छ हाम्रो आनी बानी नाच हेर्ने गाउने गीत सुन्ने रमाइलो गर्ने बानीहरू हाम्रो छ तर कसले के भन्यो को मान्छेले बोल्दाखेरि कस्तो किसिमको कुरा गर्यो भन्ने कुरा सुन्न पनि जरुरी छ त्यो सुनेन भने हामीहरूले केही बुझ्न सक्दैनौँ मलाई मैले भाषण गर्दाखेरि हजारौँ जनताको सामान्य भाषण गर्दा मलाई आनन्द आउँछ र मलाई जोस पनि आउँछ तर थोरै सङ्ख्यामा भाषण गर्न पर्यो मान्छेहरू खुरुखुरु उठेर हिँड्न लाग्यो भने त्यहाँ मलाई बोल्न पनि मन लाग्दैन फेरि हाम्रो समाज भाषण मात्रै सुनिराख्दा झ्याउ पनि लाग्छ त्यसैले गर्दाखेरि म आज भाषण गर्न चाहन्न किनभने भाषण गर्न हाम्रो उपराष्ट्रपतिज्यूले धेरै कुरा भनिसक्नुभयो एउटै विषयले एउटै कुराले धेरै कुरा भन्नुभयो कता कता मलाई कहिले कहिले कस्तो लाग्छ भने यो समाजको काम गर्दा यो संस्कृतको कुराहरू गर्दाखेरि कता कता भइगयो छोडिदिउँ अरू अरूले गरिहाल्छ नि धेरै नेताहरू निस्के हाम्रो पुन समाजमा पनि धेरै नेताहरू निस्क्यो त्यस कारण उनीहरूलाई गर्न दिउँ भने जस्तो लाग्छ अब हाम्रो मान्छेहरू कतिसम्मको अवसरवादी स्वार्थी भन्न त जयलालले पनि भने अघि मैले पनि भन्दैछु सधैँ कति सोझो हाम्रो पुन समुदाय भन्छ भने तर सोझोमा धेरै सोझोहरू छ
तर एक दुईजना पाखा बाठाहरू फेरि फटाहरू छन् फटा त्यो फटाहरूले यो समाज भडाएको छ भडाएको छ आपसमा मिल्नै दिएको छैन यिनीहरूले अनि आपसमा नमिलेपछि कसरी हाम्रो के अरे विकास हुन सक्छ कसरी हाम्रो समुदायको सूचीकृत हुन सक्छ र यति पनि भन्न सक्दैन कि उहाँले यो काम गरिदिनु भयो भनेर त्यति पनि भन्न सक्दैन यिनीहरू त्यतिसम्म पनि उनीहरूले भन्न सक्ने आँट छैन गर्दैन चाहन्न यही भएर दुःख लाग्छ मलाई मेरो बुवाले 2009 सालमा मलाई लाग्छ सानो बच्चा हुँदाखेरि यो मुरिया पुल हो कि कता हो 9 सालतिर मेघबहादुर हल्लार भन्ने इन्डिया आर्मीको एकजना हल्लार हुनुहुन्थ्यो थोते उहाँहरू लगायतलाई राखेर हामी पुनहरू एक हुनुपर्छ पुन समाज खोल्नुपर्छ एक एक रुपियाँ दुई दुई रुपियाँ उठाउनुपर्छ भनेर त्यो बेला भट्टी राख्ने चलन पनि थियो भट्टी दोकानहरू थियो सबै मिलेर त्यसरी चाहिँ एक एक रुपियाँ राखेर जम्मा गरेको मलाई त्यो ध्यान छ दिमागमा छ र मलाई माया लाग्छ पुन समाज भनेपछि माया लाग्छ त्यस्तै सानो सानो पुनहरूलाई जम्मा गरेर हाम्रो नन्दकिशोर पुनजीले भने जस्तै हामी पुनहरू मगर हौँ भनेपछि मेरो बुवाले पुन समाजबाट फेरि पुन मगरहरूलाई पनि एकीकृत बनाउने अधिराज्यको लागि भनेर लाग्नुभयो त्यो बेलामा थुनसेक थियो हामीले पुनहरूले यसरी सङ्गठन गर्न पाउने थिएन बोल्न पाउने थिएन धरपकड हुन्थ्यो समातेर लगाएर थुनिदिन्थ्यो त्यस्तो अवस्थामा पनि लुकी छिपी गरेर उहाँले सङ्गठन जम्मा गर्नुभयो त्यो मलाई बडो हृदयमा लागिराखेको छ त्यसो गरेर सुरु भयो पुनहरूको एउटा समाज र पुन समाज किन गठन गर्नु पर्यो भन्नेमा पनि यसमा कुरा छ तपाईँहरूले खानुभएको छ बस्नुभएको छ पेन्सन छ आराम गरिराख्नु भएको छ यसमा पुन समाज गठन गरिराख्नुपर्ने आवश्यक पनि थिएन होला तर हामीहरूले हाम्रा भावी सन्ततिहरूको लागि हाम्रा छोरा नाति पलातीको लागि पुनहरूको सूचीकृत भयो भने उनीहरूले पनि केही राहत सरकारबाट पाउने कोटाहरू पाउने भएको हुनाले सूचीकृत होस् भनेर हामी लागिराखेको छौँ 2038 सालमा देउमा पुन शिव मन्दिर हामीले सुरु गर्यौँ त्यो निर्माण समितिको अध्यक्ष पुन समाज निर्माण समितिको अध्यक्ष मेरो बुवा हुनुहुन्थ्यो हेमबहादुर पुन स्वर्गीय हेमबहादुर पुन 2038 सालमा त्यहाँ बसेर मिटिङ भयो अहिले नयाँ नयाँ आयो होला नि कहाँ कहाँ ठाउँ ठाउँबाट जम्मा भयो होला आयो होला नयाँ नयाँ कुरा होला तर त्यति बेलाको कुरा जम्मा भएर त्यो शिवको नाममा उसलाई घेराउनेले के भनिदियो उसको यस्तो छ उस्तो छ भनिदियो एउटा शिवको थान यहाँ बनाइदियो भने राम्रो होला भन्ने कुरा भएछ त्यसपछि बुवाको नाममा यसरी प्रुफ दिएर बोल्नुपर्छ क्या प्रुफ त्यो मनगन्ते कोठामा बसेर कुरा गरेर हुँदैन हेर यो राजीनामा हो यो राजीनामा मेरो बुवाले त्यो शिव मन्दिरको मेरो बुवाको नाममा राजीनामा यो राजीनामा बुवाको नाममा भएर शिव मन्दिर बनाउन सुरु भयो त्यहाँ त्यहाँ मुद्दा पनि पर्यो म नगर पञ्चायतको प्रधान पञ्च थिएँ त्यहाँ बाटोको खिचडा गर्ने बाटो छेक्न लाग्यो अनि मसँग आइसकेपछि मैले तिम्रोलाई सम्झाइ बुझाइ कारवाही हुन्छ तिम्रोलाई यो छोड मेरो शक्ति थियो बोलबोला पनि थियो अहिले पनि छ छोडिदिए उनीहरूले त्यहाँ जाने बाटो अलिकति चाक्लो भयो र त्यहाँ टिनहरू पहिला त हामीसँग पैसाहरू पनि त्यस्तो खास थिएन अनि नगर पञ्चायतबाट टिनहरू ल्याएर त्यहाँ छाएर अनि हामीले काम सुरु गरेको शिव मन्दिरबाट त्यसपछि मनकामना बोर्डिङ स्कुल हाम्रा दिदीबहिनीहरू श्रीमानहरू वा ब्रिटिसमा इन्डियामा छ अन्य अन्त्य विभिन्न देशमा छ श्रीमतीहरूलाई बिचारा भनसुन गरेर सबैले
अनि त्यहाँदेखि गहना श्रीमतीको गहनाहरू सुनको गहना ल्याएर हाम्रो कति सोझो जात ल्याएर सबैले सेयर हालेर त्यो मनकामना स्कुल तयार भयो. तयार त भयो, जग्गा पनि किन्यो, तर नाम कसको भयो त? पैसा हाल्ने मान्छे एकातिर छ, नाम छ तिनजनाको नाममा, अरू अन्य थापा राणाहरूको नाममा, र एउटा एकजना पुन को नाममा, त्यो पनि उतैतिर फल्किएर उतैतिर भयो. र त्यहाँ चाहिँ पढाइ हुन थाल्यो मगर भाषाको, त्यहाँ मगर भाषाको पढाइ सुरु हुन लाग्यो. र हाम्रा मान्छेहरूलाई बडो अप्ठ्यारो परेछ, ए यो जग्गा त उहाँहरूको नाममा छ, उहाँहरूले बेचेर पनि खान सकिन्छ भन्ने भइसकेपछि सबै मसँग भन्न आए, हजुर यस्तो यस्तो अन्याय पऱ्यो, हजुरले जसरी हुन्छ टुङ्ग्याउनु पऱ्यो ल भनेर मैले उनीहरूलाई सम्झाइ बुझाइ के गरेर हुन्छ त्यो स्कुलबाट हामीले सुस्तारी हटाउँ र हाम्रा मान्छेहरू त्यहाँ प्रिन्सिपल भए, हाम्रा मान्छेहरू मास्टर भए, हाम्रा मान्छेहरू अध्यक्ष भए. त्यसपछि त्यो नामसारी जुन तिनजनाको नाममा थियो लालपुर्जा, त्यो पनि हाम्रै पुन समाजको नाममा, हाम्रै मान्छेको नाममा लालपुर्जा ल्याउँ हामीले. त्यसरी मन्दिरको कुरा सिद्धियो, मनकामना स्कुलको सिद्धियो. अब तपाईँहरूलाई म 2053 सालमा र 2063 साल, 2053 एउटा, 2063 साल, अब एउटा समाज गठन नगर्ने हो भने त यस्तो खिचडी हुँदो रहेछ, अर्काले पनि हाम्रो सम्पत्ति खाइदिने रहेछ, केही अप्ठ्यारो परेको बेलामा, दुःख तकलिफको बेलामा हेर्ने मान्छे पनि नहुने रहेछ. त्यसकारण मर्दा पर्दा आदि इत्यादि गर्दाखेरि हामीलाई चाहिने भएको हुनाले एउटा पूर्ण समाज गठन गर्ने भनेर 2053 सालमा मेरो संरक्षकमा श्री उत्तम बहादुर पुन को संयोजक, मैले संरक्षण गर्ने रे त्यो समाजलाई संरक्षण गर्ने भनेर मेरो बुवालाई समेत सर्वमान्य बनाएर 2053 सालमा सिडिओ कार्यालयमा दर्ता भयो. दर्ता भएर 2053 सालको पुन समाज छ. त्यसपछि 2063 साल आयो. 2063 सालमा के गर्यौँ हामीहरूले भन्दा, अधिराज्यव्यापी बनाउने यो पुन समाजलाई, पोखरामा मात्रै होइन भनेर फेरि 2063 सालमा पुन समाज नेपाल गठन भयो. अनि नदीपुरमा साधारण सभा भयो, मलाई निम्ताइयो, म काठमाडौँबाट आएँ, म बाटो हो कि सोझो मलाई थाहा छैन, आएँ, सबैले ताली साली पिटे, अनि मञ्चमा गएर बसेँ, अनि त्यहाँदेखि उद्घाटन गरिदिनु पऱ्यो भने मैले उद्घाटन गरिदिएँ. उद्घाटन गरेर म फेरि काठमाडौँ फर्केँ. त्यही दिनमा त्यही छिनमा अब हजुरको काम सिद्धियो, गइबसी हुन्छ भन्न थालेँ. ल ल भनेर म हिँडेँ. अब म त गइसकेँ, काठमाडौँ पुग्न बित्तिकै होइन संरक्षकमा यहाँ नराख्ने भनेर ताली पिट्या छ भने बडो राम्रो, मेरो आवश्यक भए बोलाउँछ, आवश्यक छैन भने मलाई संरक्षक, म देशको मन्त्री भइसकेका मान्छेलाई के को यो पुन समाजमा एउटा संरक्षक भइरहेको छु रूपमा. त्यसपछि उहाँहरूले फेरि पुन मगर समाज बनाउनु भएको छ, फेरि पुन समाजलाई पुन मगर समाज. ल ठिकै छ, पुन मगर समाज हो, ल हजुरले मानिकन ठिक छ मान्ने, मै पनि मान्ने भने के भयो, तपाईँहरूले पास गर्नुहुन्छ भने भन्यो. फेरि निवेदन दिन गएछ उहाँ सूचीकृतको, सोझा साझा जनतालाई पैसा उठाएर एउटा बाटो हुन्छ, कुनै पनि सूचीकृत गरे या कुनै पनि काम गर्दाखेरि एउटा लाइन हुन्छ, बिना लाइनले हुने भए त जुलुस र नारा दुनियाँले हुने भए त भइसक्थ्यो नि सूचीकृत, खै त भएको. अनि त्यहाँदेखि 30-35 लाख रुपियाँ उठाए, गएर नारा जुलुस भयो. म सुनिरहेको छु, म त त्यो मञ्चमा पनि गइनँ, किन मलाई थाहा त हुँदैन, यो बाटो कुबाटो लगाइरहेको छ, जनताको पैसा उठाएको छ, आएको छ, दुःख पाएको छ, अनि म गइनँ त्यसमा, त्यो सभामै गइनँ म.
को कोलाई ल्यायो स्वभाव हो अनि ताली पिट्यो दुनियाँ हो नारा जुलुस हो निवेदन दियो सूचीकृत हुन पाऊँ भनेर निवेदन दियो कसले दियो त भन्दाखेरि अहिले भएका कार्य समिति र जसले पुन मगर समाज भनेर फेरि गइराखेका छ ती समितिले सही गरेर दियो पुन समाजको सूचीकृत हुन पाऊँ भने पहिला पुन मगर समाजको सूचीकृत हुन पाऊँ भनेर दिएर छ निवेदन अनि त्यो ओम गुरुङले भनिदिएछ मगरहरू त भइसकेकै छ नि अनि कहाँ तपाईँले चाहिँ यो पुन मगर भनेर याद राख्नुहुन्छ पुन समाज बनाएर ल्याउनुहोस् भनिदिएछ त्यसले फेरि ल भनेर नि फेरि पुन समाज बनाएर निवेदन परेको रहेछ अहिले म बुझ्दैछु परेको रहेछ परिसकेपछि ल असूचित गर्ने यो गर्ने क्या गर्ने ह भन्ने सबैको भनाइ भएछ अब भएन सबैलाई भनेर ल यो जग्गा दिनु पर्यो तिमीहरूले भनेपछि हजुर हामीलाई पनि अलिकति पैसा पाउन त्यसै त हामीले कसरी छोड्ने हजुर हाम्रो पुर्खौलीले यसरी चाहिँ यो सम्पत्ति हाम्रो दुई चारवटा सुकुम्बासी बसेका थिएँ उनीहरूलाई पनि सम्झाइ बुझाइ गरेँ मैले उनीहरूले पनि छोडेर गयो बिचरा उनीहरूलाई पनि केही हेरियो उनीहरूको दर्ता पनि भएको छ उनीहरू खुसी पनि छन् अनि त्यहाँदेखि तिनलाई मैले सम्झाइ बुझाइ गरेर कोठामा राखेर अनि त्यहाँदेखि एउटा एउटालाई कागज गराएको कागज पत्र यहाँ छ सबै कागज गराएर अनि उनीहरूले यो जग्गा हामी पुन समाजलाई छोडिदिएँ भनेर हजुर अलिकति पैसा भए पनि पाऊँ भने ल त ल बिचरा मोलेर गयो त्यो मुन फुल त्यसमा उसको गुण छ मधुमाया बहिनी यहीँ बसिराखेको देख्छु जसमाया धनकुमारी मधुमाया भन्नेहरू बिचराहरू आएर यहाँ डोजरमा राखेर चिन्पनाउँदो घाममा डोजर चलाएर ह यो सम्याएर ह त्यहाँ एउटा मन्दिर थियो मैले देखिराखेको छैन एउटा के कारपाखेरीको मन्दिर राखेर साल सालमा त्यसलाई पूजा गर्ने हामी सबै जम्मा भएर त्यसलाई पूजा गर्ने त्यो कुरा भयो त्यसरी दुःख साथ यहाँ हामीले काम गऱ्यौँ पैसा भएन बाहुनहरूलाई दिनलाई के गर्ने त भन्दाखेरि मोहनको लालपुर्जा त्यहाँ राखेर जस्तो गरेर मेरो छोराको नेपाल सहकारी संस्थाबाट 7 लाख रुपियाँ निकालेर ल्याएर त्यो बाहुनहरूलाई बुझाएर अनि हामीले चाहिँ सही गराएर अनि बल्ल माल कार्यालय सिडिओ कार्यालय नगरपालिका सबैमा हामीले निवेदन दियौँ दिएर त्यही प्रोसेस अनुसार यो सबै डकुमेन्टहरू मसँग छ त्यो गरेँ गरेपछि यत्रो जग्गा प्राप्त भयो आज मान्छेहरू कति टाउको दुखाएको छ कुन समाजले यत्रो जग्गा दिने भनेर कति टाउको दुखाएको छ हामीसँग कति दुश्मनी भयो होला अनि जहिले पनि अप्ठ्यारो पऱ्यो भने मात्रै भन्ने हजुरहरूले यति राम्रो काम गरिदिनु भयो हजुरको बाउहरू समेत बसेर यस्तो गरिदिनु भयो शिव मन्दिरमा यस्तो भयो मनकामना स्कुलमा यस्तो भयो यत्रो जग्गा दिलाइदिनु भयो भन्न नसक्ने यहाँ भाषण गर्न नसक्ने बोल्न नसक्ने अनि यसो भयो रे यसो भयो हामीले आन्दोलन गऱ्यौँ यसो गऱ्यौँ यसो गऱ्यौँ फलाना टिभी मेजरले यसो गर्यो हो टिभी मेजरले पनि 2013 सालतिर उहाँले एउटा विकासको काम उहाँ मात्रै होइन त्यो इतिहास समोसा कागज डकुमेन्ट छ उहाँ त त्यो मिटिङ हुने बेलामा इन्डिया फर्किसकेको थियो मिटिङ राख्नुभयो अनि जुन दिन मिटिङ हुने हो त्यो दिनमा उहाँ इन्डिया उहाँ त त्यो छुट्टीमा आएको रहेछ छुट्टीमा गइसकेको छ त्यसपछि त्यो केशर भन्ने उहाँ पहिलाको त्यो केन्द्रीय अध्यक्षको भाइ हो कि दाईको अध्यक्षतामा अनि त्यहाँ मिटिङ सुरु भयो त्यहाँ 13 सालमा त्यो सबै डकुमेन्टहरू मसँग छ गर्नुभएको उहाँले कुन हिल पनि नाम राख्नुभयो मलाई खुसी लाग्छ उहाँ जस्तो मान्छेको हामीले सम्मान गर्नुपर्छ कदर गर्नुपर्छ तर कस कसले के गर्यो त्यसमा लेखाजोखा हुनुपर्छ भन्ने मेरो भनाइ हो मेरो भनाइ पनि के छ भने हामी सोझो भयौँ त्यसकारण हाम्रो पहुँच भएन माथि यही सूचीकृतकै कुरा गरौँ न धेरै ठुलो कुरा नगरौँ सूचीकृतको कुरा गरौँ हामी सोझो भयो सूचीकृत भएन हाम्रो मान्छे ठाउँमा भएन त्यसकारण हाम्रो मान्छे ठाउँमा हुनुपर्दो रहेछ भन्ने थाहा छ सबैलाई थाहा हो त्यसकारण एमाले काङ्ग्रेस माओवादी राप्रपा कुनै पनि पार्टीमा हाम्रो मान्छे जान सक्छ मैले बारम्बार भनेको छु जाने पार्टीमा भाग लिने धर्म कर्ममा पनि आफ्नो आफ्नो धर्म मान्नुहोस् तर जब यहाँ समाजको काम पर्छ त्यो बेला यस्तो राजनीतिक किक्रिम
नलगाउँ। हाम्रो सोझो जनताहरू छ, राजनीतिक किग्रिम गर्ने मान्छेले घर घरमा गएर बुद्धि भुट्दिन्छ, मान्छेको ताली पिटाइदिन्छ, काम हुँदैन, फाइदा दिन्छ, आफ्नो राजनीतिमा लिएर जान्छ त्यसलाई दोहोऱ्याएर, त यही पार्टीमा हुनुपर्छ, तपाईँले यस्तो गर्छ, यो पार्टीले गऱ्यो भने तपाईँलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर के भन्नुपर्छ, बुद्धि भुट्दिन्छ। तर समाजको काम चाहिँ हुँदैन। अब यत्रो जग्गा छ, आजसम्म लालपूर्जा भएको रहेछ, ठुल्ठुलो काम गरे भन्छन्, भाषण गर्छन्, एउटा लालपूर्जा भएको छैन यहाँ आज यत्रो वर्षसम्म। अब यो लालपूर्जा नभएपछि अब समस्या के परिराखेको छ भने मैले हेरेँ, वकिललाई देखाएँ, अब यो गाह्रो छ हजुर लालपूर्जा भन्नु, किन ऐनहरू चेन्ज भइसक्यो, पहिलाको भए भ्याट भ्याट हुन्थ्यो, अब त उस्तै पऱ्यो नि, यो त सरकारको जग्गा हो, भोलि सरकारले मन परेन कामहरू ह्याउन थाल्यो भने उसले आफ्नो क्याप्चर गरिदिन्छ। त्यसकारण लालपूर्जा लिन जरुरी थियो, भएको रहेछ, ढिलो भयो, यत्रो वर्ष भयो, यत्रो वर्षसम्म लालपूर्जा किन नलिएको भन्ने पर्न सक्छ। तसर्थ अब हजुरहरू धेरै कसिएर ठामाथिसम्म सर्वोच्च अदालतसम्म पुगेर 10 किसिमको सरकार समेतले यो जग्गा कुन समाजकै हो भनेर दियो भने बल्ल केही हुन सक्ला, नत्र लालपूर्जा हुन यहाँ गाह्रो छ भन्ने कुरा आएको छ। त्यसकारण कुनै पनि काम गर्दा समयमै काम गर्न सकेन, एउटा बिमारी भयो, रोग लाग्यो, समयमा उपचार हुन सकेन भने के हुन्छ, त्यो रोगले च्याप्दै च्याप्दै लागेपछि पछि औषधि गरेर हुँदैन, निको हुँदैन, त्यस्तै हो यो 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 रोगहरू। मैले सूचीकरणको लागि के गरेँ कसो गरेँ मलाई थाहा छ, त्यो कुरा म भन्न चाहन्न, यति मेहनत यति दुःख मैले बोल्न नमा नरुचाउने मनै नपराउने मान्छेसँग पनि गएर कुरा गरेको छु, मलाई यति दुःख भइरहेको छ यो काम गर्न। युकेमा भाँड भइरहेको रहेछ, म गएँ, मलाई निम्तो दियो, म गएँ, मैले आफ्नै खर्चले गएँ, म त्यो युकेको बिचरा त्यहाँ नोकरी गरेका मान्छेहरूको चन्दाबाट म गइनँ, मलाई चाहिन्न त्यो, नगर्नुहोस्, तपाईँहरूको चन्दाबाट पैसा पठाउने भने म आउँदिनँ भनेर म आफ्नै खर्च गरेर गएँ। हजारौँ मान्छेहरू, हामी त तपाईँको यहाँ पनि ए कति छ र टाढा, उता लामो छ, अनि यहीँसम्म आउन पनि हामीलाई गाह्रो छ भइरहेको छ, उनीहरू 4-4 घन्टा मोटरमा आएर जम्मा भयो त्यहाँ, कोहीले 1-2 दिन बिदै लिएर बस्यो त्यहाँ, बसेर मैले भाषण गरेँ, कुरा गरेँ, 2-2 घन्टासम्म भाषण गरेँ। म अहिले सुनिराखेको छु त्यहाँ सदस्यको सङ्ख्या वृद्धि हुँदैछ, त्यस कारण हामीले कन्भिन्स गराउनुपर्छ, बुझाउन सक्नुपर्छ, यहाँ त कस्तो अस्ति नियाको केस भयो, हँ सिडिओलाई भनियो, अहिले आएको थियो सिडिओ, निमित्त एसपीलाई भनियो, खबरदार यहाँ अपराधी छुट्न पाइन्। अब तपाईँहरूलाई एउटा क्वेसन म सोध्छु, सूचीकृत चाहिएको हो र हाम्रो आफ्नो जाति, आफ्नो संस्कृति, रीतिरिवाज, पहिचान कायम गर्न तपाईँहरू तयार हुनुहुन्छ, ल तयार छैन भन्ने को छ, हात उठाउनुहोस् यहाँ तयार छैन भन्ने, तयार छ भन्ने त भन्नुभयो ताली पिट्नु, तयार छैन भन्ने कोही छ, ल तयार हुने हो भने यो चाहिँ तपाईँको जसले जता भन्यो उतैतिर हिँड्यो भने यो काम बन्दैन। नगरदेखि रविन्द्र क्याप्टेन अहिले आएको छ, उहाँले आफ्नो क्षेत्र क्षेत्रको अध्यक्षहरूलाई राखेर बसेर छलफल गरेर अनि नगरको भयो, अब जिल्लाको गर्नुपर्छ निर्वाचन, फेरि जिल्लाको नगरको केन्द्रको एउटा ढिक्का बन्नु पऱ्यो, ढिक्का बल, त्यो भयो भने एक ढिक्का एउटा मन मिल्ने कुरा आपसमा काटाकाट नगर्ने, सिआइडी काम नगर्ने, मेरो त्यो मान्छे तेरो मान्छे नबन्ने, यस्तो किसिमसँग काम हुन सक्यो भने म साथ दिन तयार छु, अन्यथा यस्तो खिचडी सिचडी भयो भने मैले चाहिँ चट्ट छोडिदिन्छु। अब मैले तयार गरेर राखिदिएको छु, ठ्याक्क मैले जे गरेँ त्यो कुरा नन्दकिशोरले बोल्यो,
जे गरेको थिएँ मैले जे कुरा मैले माथि पेस गरिदिएको थिएँ त्यो कागज डकुमेन्ट त्यही भाषा उहाँले बोल्नुभयो अब उहाँको भाषा भनेको हामी छिप्चोमा भूपू मन्त्री भए हामी कुनै ओदामा छैनौँ अहिले तर उहाँ बोलेको भनेको राष्ट्रको प्रधानमन्त्रीभन्दा ठुलो राष्ट्रको दोस्रो प्रमुख हो उहाँ बोल्नु भनेको देशको एउटा एउटा राष्ट्र प्रमुख बोलेको जस्तो हो त्यसकारण त्यो चाहिँ यो टेप रेकर्डमा यहाँ यहाँ तयार छ त्यसकारण यो अकाट्य हो यो त्यसकारण भोलि आएर माओवादी होस् अथवा जोसुकै होस् जुनसुकै पार्टीको होस् ह अरूले विरोध गरेर यहाँ विरोधी हुन सक्दैन किन उहाँ जस्तो मान्छेले बोलिसकेपछि यो महत्त्वपूर्ण कुरा हो मैले के भनेको थिएँ के लेखेर पेस गरेको थिएँ त्यही कुरा उसले बोल्यो मैले उसलाई भन्ने ल म यो लाइनमा लागेको छु तपाईँ एउटा कुनको उपराष्ट्रपति तपाईँले मलाई सहयोग गर्ने हो कि होइन हाम्रो समाजलाई सहयोग गर्ने हो कि होइन यदि हो भने समाजमा गएर बोल्नु पऱ्यो भोलि के हुन्छ अब भोलि त्यो एउटा रेकर्ड तयार गर्न खोजेको मैले तर उसले भन्यो मैले जे गरेको थिएँ जे काम गरिरहेको छु अहिले त्यही शब्द उसले प्रयोग गर्दाखेरि मलाई आनन्द लागिरहेको छ रहेछ हाम्रो पनि मान्छे मेरो पनि पछाडि मेरो कुरा पनि खाने मान्छे रहेछ भन्ने कुरा मलाई आनन्द लागिरहेको छ त्यसकारण यो ताली सस्तो ताली नपिटौँ ह कुरा बिजेर पिट्नु पऱ्यो है त्यसैले गर्दाखेरि तपाईँहरूले यदि मलाई साथ दिने हो अब हामी अरूको कुरा सुन्दैनौँ ह तपाईँकै पछाडि पछाडि हामी लाग्छौँ भनेर तपाईँहरूले भन्नुहुन्छ भने म अब यो सूचीको रूपमा अगाडि बढ्छु होइन भने अहिले मैले पनि सोच्नुपर्ने अवस्था आयो अब के भन्नुहुन्छ त भन्नुहोस् ल भन्नुहोस् तपाईँहरू के चाहनुहुन्छ अब बोल्न थाहा भयो कि यो जग्गाको लाल कुर्सा छैन भनेर हजुरले भन्नु हो अब यस्तो जग्गा यसो गरेर कति खर्च गरेर गरे हामीले कति उ गर्यो कति म्यानेज गर्नुभयो सबैले लालपुजै छैन भने त यो जग्गा त आज हो कि भोलि हो भनेपछि हजुरले कसरी हुन्छ के तरिका गर्नुपर्छ सबै तरिका तपाईँलाई थाहा छ त्यो तरिका निकालेर के दिएर हुन्छ पैसा दिएर हुन्छ कि जे पनि दिएर हुन्छ यो जग्गाको लाल पुर्जा निकालिदिनु पर्यो धन्यवाद पुरानो यो स्कुलमा पनि उहाँ बोर्डिङ स्कुलमा पनि उहाँ नै हुनुहुन्छ यो जग्गामा सम्याउनेदेखि लिएर ढेरैमा उहाँले मद्दत गर्नुभएको उहाँको पनि एउटा केही हिस्सा छ केही विचार छ बिचरा तर उहाँले अहिले यो लाल पुर्जा छैन भन्दाखेरि उहाँ पनि चकित पर्नुभयो चकित भयो छक्क पर्नुभयो तपाईँहरूलाई सायद थाहा छैन होला यो लाल पुर्जा छैन भन्ने कुरा थाहा पाउनुभयो उहाँले त्यसकारण यो लाल पुर्जा भएको रहन्छ मलाई पनि थाहा भयो अहिले के पठाइदिएँ केन्द्रलाई भन्दाखेरि र जिल्लालाई पनि बजार त दिएको छु यो नगरलाई पनि दिएको छु अहिले यो जग्गाको लाल पुर्जा छिटो लिनु पर्यो एक नम्बर दुई नम्बर यो बोर्डिङ स्कुललाई ह अरू बाहिरको मान्छेहरू सिक्किम र यो इन्डियाको के अरे यो चाहिँ दार्जिलिङको मान्छेहरू आएर यहाँ जाहिर खाएर मास्टर पढ्ने ह अनि मास्टर पढ्दा पढ्दा उसले स्कुल खोल्ने अरे लगाएर स्कुल खोलेर यहाँ करोडौँ करोडौँ रुपियाँको दसौँ करोडको स्कुल खोलिरहेको छ त्यसले पढाइ पनि राम्रो छ भनेर सबै त्यहाँ पढ्न गइरहेको छ ह हाम्रो बोर्डिङ स्कुल त्यो जमानाको ह अनि हाम्रो छोराछोरीहरू राम्रो स्कुल छैन त्यहाँ पढाइ राम्रो हुन्न भनेर अन्त अन्त पढाउन गइरहेको छ भन्दाखेरि त्यो बोर्डिङ स्कुललाई पनि राम्रोसँग पढ्ने गरेर राख त्यसलाई पनि म्यानेजमेन्ट अलिकति राम्रो राख त्यो स्कुललाई र हाम्रो मान्छेहरू बिरामी भयो भने एम्बुलेन्सले घर ठाउँ ठाउँमा पुर्याइदिनको लागि एम्बुलेन्सको पनि व्यवस्था गर समाजले गर्ने काम यही हो भनेर चिठी लेखेर अस्ति मैले पठाइदिएको छु त्यस कारण तपाईँहरूले ताली पिट्नुभयो खुसी हुनुभयो म तपाईँहरूलाई साथ दिन्छु र यस्तो फटाघिरी काम हाम्रो समाजमा दुई चारजनाले गरेर हिँड्दैमा आपस आपसमा झगडा गराइदिँदैमा आफू आफूमा लडाइदिँदैमा तपाईँहरू कोही पनि नलड्नु होला एक भएर एक ढिक्का भएर हामी एक ढिक्का हुनुपर्छ
एक मैले बारम्बार भनेको छु के तपाईँहरूले यो एउटा यत्रो ठुलो हाम्रो योजना यहाँ हस्पिटल बनाउने योजना छ, वृद्धहरू 70-80 वर्ष परेका मान्छेहरूलाई यहाँ ल्याएर मोटरमा लिन जाने तपाईँहरूको घरमा लिएर आएर यहाँ ठुलो एउटा कोठाहरू बनाइदिने, नाचगान जस्तो म्युजिकहरू, योगको साधनहरू, अनि बुढाबुढाहरू आएर दिनभरि यहाँ कुरा गर्ने, गफ गर्ने, अनि फेरि बेलुका त्यो गाडीले पुर्याइदिने घर घरमा, त्यस्तो गर्ने मेरो चाहना छ, इच्छा छ। मेरो मात्रै चाहना भएर त भएन, मलाई त सहयोग गर्नु पऱ्यो। त्यस कारण मैले भनिरहेका छु कि हामीहरूले 1 रुपियाँ 100 रुपियाँ पनि महिनामा उठाउन सक्दैनौँ। मैले सबैलाई भने 100 रुपियाँ त दिनुहोस् तपाईँहरू, एक महिनामा एकचोटि 100 रुपियाँ धेरै होइन, महिनाको 100 रुपियाँ भनेको वर्षको 1200 हो, 5 वर्षमा 12 भन्छ 6000 हो, 6000 भनेको 6000, 5 वर्षसम्म तपाईँहरूले 6000 दरले त दिनुहोस्। तपाईँहरूले एकचोटि दिएपछि दिनु पर्दैन, कमसेकम 100 रुपियाँ त उठाउनुहोस्, यो जुन हाम्रो जुन इच्छा चाहना छ त्यसलाई पुरा गर्नलाई भनेर मैले अनुरोध गरेको छु। युकेमा पनि अनुरोध गरेको छु, आज पनि तपाईँहरूलाई अनुरोध गर्छु, 100 रुपियाँको दरले हामीले उठाउँ। यो सबै काम गर्नको लागि हामीले यो घर घरमा गएर तपाईँको चन्दा उठाउनु पर्दैन। सूचीकृतको लागि उहाँ युकेमा मैले सुने, मैले गाली गरिदिइसकेँ, अहिले सूचीकृतको लागि चन्दा उठाउँदैछ अरे त्यहाँ 50-50 हजार 1-1 लाख अनि मैले फोन गरिदिइसकेँ, खबरदार सूचीकृतको लागि तपाईँले पैसा उठाउन पाइँदैन, नउठाउनुहोस्, नदिनुहोस्। सम्माननीय पद आजीवन तपाईँहरू चाहिँ यसको मेम्बर हुनुहुन्छ भने दिनुहोस्। प्रत्येक व्यक्ति 50,000-1,00,000 दियो भने तपाईँको वेबसाइटमा फोटोसहित राख्दै, त्यो हो कुरा। तर सूचीकृतलाई तपाईँले पैसा उठाउनु पर्दैन, त्यो बदनाम हुन्छ। उत्तम पुणले त्यो पैसा खोजेको हो कि उत्तम पुणले कसलाई खुवाउने कि भन्छ, त्यो थाहा पायो भने सरकारले सूचीकृत गर्दैन। त्यसकारण सूचीकृतको लागि पैसा उठाउनु पर्दैन भनेर मैले अस्ति शेरबहादुरलाई फोन गरेको थिएँ, शेर के पुन साँझ भनेर भन्दैछु भन्दै थियो, त्यो नगर एक बहादुर त्यहाँको युकेको अध्यक्षलाई पनि भनिदिएको छु, ल त्यो भन्नु, तपाईँ यहाँ हुनुहुन्छ तपाईँले गर्नुहोस्। सूचीकृतको लागि मैले युकेमा पनि भनिदिएको छु यो कुरा, यहाँ मान्छेहरूले ठुल्ठुलो कुरा गर्ने, युकेले बिचारा मान्छेहरूले 1-1 डलर उठाएर यहाँ मान्छेहरूलाई कति दिएको रहेछ, म नाम नभनौँ, कति दिएर छ पढ्नलाई, 5-5 वर्ष उठाएर दिएर छ। अनि यहाँ पिएचडी पढ्छु भन्नेहरूलाई 7-7 लाख रुपियाँ दिइराखेको रहेछ, कतिलाई पैसा बाँडेको छ युकेले, तर के भयो त, हातलाई सुन्न ह, ती सहयोग पाउनेले हाम्रो कुन समाजको लागि केही गर्यो, केही गर्न चाह्यो? त्यसकारण हाम्रो पैसा बेफ्वासमा उतातिर फालिराखेका छ। त्यसकारण यो सूचीकृतमा चाहिँ को लागि भनेर तपाईँको चन्दा उठाउने, पैसा उठाउने, मेरो नाम बेच्ने त्यो काम नगर्नु होला भनेर तपाईँले तुरुन्त पठाइदिनुहोस्। सूचीकृतलाई पैसा चाहिँदैन, जे गर्छु मेरो आफ्नो परिश्रम, मेरो खुबी, मेरो क्षमता, यस्तै नन्दकिशोर जस्तो सबैलाई कन्भिन्स गराएर साथ लिएर अनि त्यहाँदेखि जे गर्नुपर्छ मैले गरिराखेको छु, गर्छु पनि। त्यसैले गर्दाखेरि तपाईँहरूले सधैँ तपाईँको कसैको कुरा नसुनेर सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास दिँदै मेरो 2 शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।